ध्यान समाधि का 8 चरणहरू मेडिटेशन the 8 stages of samadhi. बौद्ध धर्मको प्राचीन साधना पद्धतिहरूमध्ये ज्ञान या ध्यान भनेर पाली भाषामा भनिने ध्यान विधिले व्यक्तिको चञ्चल अस्तव्यस्त र छरपष्ट अनि आक्रामक जङ्गली स्वभाव र पाशविकताहरूद्वारा तीव्र वेगमा गतिमान भएको चित्तलाई एकाग्र, शान्त, अचञ्चल, संयमित र सुस्तरी अनि रागरहित, द्वेषरहित र मोहरहित बनाउनलाई मनलाई एउटा लेजर लाइटको बीम जस्तै एकाकार या कोहेरेन्स बनाएपछि सूक्ष्म बिन्दु वान पोइन्टेडनेस जस्तो बनाउँदै श्वासको तालसँगै र अन्य भावनाहरूद्वारा पुनः संकुचन कन्ट्र्याक्सन अनि मनको विस्तार एक्सपेन्सन अर्थात् भावना या मनको तालिम ट्रेनिङ अफ द माइन्ड को विधिहरूद्वारा अनन्तमा विस्तार गराएर वा फैलाएर दुःख, पीर, अवसाद, कुण्ठा, राग, द्वेष अनि कामे सुकाम सुखलीका अर्थात् केवल काम भोगको सुखमा मात्रै सुखको अनुभव गर्ने र हरदम त्यसैमा रम्न चाहने जस्ता आदतहरूबाट वशीभूत भएका व्यक्तिहरूलाई र विभिन्न असन्तुष्टिहरूबाट वितरागी भई आनन्द तिरेक अवस्था या एक्सटासीमा रम्ने या 1 अरबमा भन्दा दुखी मानव मन मस्तिष्क या चलन चल्तीको भाषामा दुखी आत्मालाई 7 प्रकारका ध्यान विधिहरूद्वारा स्वर्गीय आनन्दको मार्गमा प्रवेश गराउँदछ भने अर्को 8औं ध्यान साधनाको प्राप्तिले त्यसभन्दा पनि परको अवस्थाको प्राप्ति या डाइरेक्ट रियलाइजेसन गराउँदछ या रूपान्तरण हुन्छ व्यक्तिमा द 7 स्टेप्स टु हेभन एन्ड बियोन्ड। जसरी एउटा अनुभवी माउतेले उन्मत्त जङ्गली हात्ती या घोडालाई शान्त र आज्ञाकारी बनाउन जे जसरी उसले दाप्ने र साध्ने कार्यहरू गर्दछ र आफूले चाहे अनुसारको घरेलु र आज्ञाकारी बनाउने काम गर्दछ, त्यसरी नै बहिर्मुखी र छताछुल्ल र छरपष्टिएको मन या एक्सट्रोभर्टेड एन्ड डिसिपिएटेड माइन्डलाई वा चित्तलाई दाप्ने, साध्ने र काबुमा ल्याउने काम गर्दछ ध्यानले वा ध्यान साधनाले, जसको फलस्वरूप जतिसुकै जब्बर र जङ्गली मनलाई समेत कुनै एक सूक्ष्म आलम्बन या ध्येय वस्तु या कसिडा या अब्जेक्ट अफ मेडिटेसनमा एकनाससँग लगाउँदा चाल्न पाउने गरी मन गहिरो निन्द्रा जस्तो सुसुप्ति अवस्थाको प्राप्ति हुन्छ या मनको विभिन्न वृत्तिहरू घटेर अवशोषण या एब्जर्प्सन या मनको विलय हुन जान्छ र केवल एकाग्रताको गहिरो वान पोइन्टेडनेस या बिन्दु या एपेक्स माइन्डको अवस्थामा व्यक्ति गमन गर्दछ। एउटा कुरा ध्यानका सम्बन्धमा भने सुरुमै बताइदिउँ, एक समाधि फलित गराउने ध्यान भावना वा विधिमा कुनै प्रकारको जोर जबरजस्ती गर्नु हुँदैन। प्राकृतिक तवरले स्वतः ध्यानमग्न हुँदै सम्यक समाधिको गहिराईमा प्रवेश मिल्नु पर्दछ। ध्यान विशेष गरी थेरवाद र महायान बौद्ध धर्ममा साधकहरूको आध्यात्मिक उन्नति र विकासको पहिलो मार्गको साधन वा औजार भनेकै ध्यान हो। ध्यान वा ध्यान विधिलाई चाइनिजहरू समक्ष पुग्दा छान, जापानिजहरू समक्ष पुग्दा झ्यान वा झाझेन अनि तिब्बतीहरूमा गम या घम आदि आदिद्वारा बोलाइन्छ। सुरुमै स्पष्ट पारिदिइहालौँ कि तल उल्लेखित कुराहरू ध्यानका विधिहरू
या भावना विधिहरू वा कसरी ध्यान भावना गर्ने भन्ने सम्बन्धी एउटा टेक्निक्स भन्दा पनि उक्त ध्यान साधना विधिले साधकको शरीर, चित्त या मन मस्तिष्क र चेतनामा आउने परिणामहरू या रिजल्ट या कन्सिक्वेन्सेसका बारेमा छोटकरीमा जानकारी दिनका लागि भनेर यो प्रयास गरिएको हो। उन्मत्त हात्ती जस्तो बलवान र बाँदर जस्तो चञ्चल मनलाई शान्त र अकम्पित बनाउनलाई 8 प्रकारका ध्यानका विधिहरूलाई प्रयोगमा ल्याउनु उत्तम हुन्छ। तर यो प्राचीन साधना विधिलाई वैयक्तिक रूपमा या इन्डिभिजुअली एउटा योग्य व्यक्ति या ध्यानाचार्य या गुरुको संरक्षण र निर्देशनमा मात्र सिक्नु र अभ्यास गर्नु पर्दछ। खासमा भन्ने हो भने हाम्रो वास्तविक चित्तको स्वभाव भनेको पूर्णिमाको जुन जस्तो शान्त, शीतल र द्वितीय रङले प्रकाशित भएको हुन्छ। चित्तं पवासरमिदं भिक्खवे आगन्तुके हि उपकिलिथं। चित्त पवासर अर्थात् चित्त खाली हुन्छ भिक्षुहरू, आगन्तुके हि अर्थात् आगन्तुकहरू जस्तै बाहिरबाट घुसपैठ गरेकाहरू, आँखाबाट रूप, जिब्रोबाट रस, नाकबाट गन्ध, कानबाट शब्द र छालाबाट स्पर्श अनि मनद्वारा विचार, भावना, योजना, चाहना आदि विविध प्रकारका कुराहरूले पब्बासर चित्त या सफा क्यानभास जस्तो चित्तलाई रङ्ग्याएको हुन्छ, पोतिएको हुन्छ। आगन्तुके हि उपकिलिथं भनेर अभिधम्म पिटकमा उल्लेख गरिएको छ। जब 9 महिनासम्म ढुक्क न भोकको या खानाको चिन्ता, न चिसोको या गर्मीको चिन्ता, न दिशा पिसाबको ऐठन, न स्वास्थ्यान्न र घचेड्नको धन्दा र धपडी, केवल सधैँ आनन्दमा रहेको हामीलाई आमाको गर्भबाट पहिलोचोटि गलत्याइन्छ, तब हामी झस्किँदै र डराउँदै बाहिर संसारमा मिल्काइन्छौँ। तब अत्तालिएर जोडसँग च्या गरेर रुन्छौँ। तब त्यही क्षणमा हामीले बिर्सिन्छौँ कि म त शान्त, दान्त, सौम्य, तेजवान, शुद्ध चेत वा चैतन्यलाई या शुद्ध बोधलाई। अब छोटकरीमा पञ्चनिवर्ण या 5 प्रकारका होस र जागरण या गहिरो एकाग्रताका लागि बाधा या मनको पर्दाहरू या अब्स्ट्रक्सन्सहरू, बाधा व्यवधानहरूलाई छिचोल्नु पर्दछ। पहिलो या प्रथम ध्यान या प्रीति या सन्तुष्टि र तृप्ति। पहिलो या प्रथम ध्यानमा आनन्द, खुसी र एक बिन्दुमा मन एकाग्र हुन्छ र एकताबद्ध हुन्छ। ध्यानको आलम्बन वस्तुमा केन्द्रित हुन्छ। विवेकसहित मनमा सन्तुष्टि र शरीरमा सुख या सुखानुभूतिको प्राप्ति हुन जान्छ। पहिलो ध्यान भावना अभ्यासद्वारा नै साधकको मनमा अझै पनि अनेक प्रकारका विचार, तर्क वितर्कहरू उठिरहन्छन्। तथापि ती विचार वा वितर्कहरू कामवासना तथा निकृष्ट चाहनाहरूसँग जोडिएका हुँदैनन्। साधकमा राग र द्वेष रूपी विकारहरू उत्पन्न गर्ने अकुशल धर्महरूबाट टाढा हुँदै गएको हुन्छ। अलि विस्तृतमा सूत्रले भन्दछ, विवच्चैव कामेहि विवच्च कुशलेहि धम्मेहि सवितक्कं सविचारं विवेकजं पिति सुखं पठं ध्यानं उपसम्पज्य विहरति। तृतीय या दोस्रो ध्यान गहिरो स्तरको एकाग्रता समावेश हुन्छ। यसमा जहाँ प्रारम्भिक आनन्द या सन्तुष्टि या तृप्तिको अनुभूति अझ सूक्ष्म, अझ शान्त र आनन्द या शारीरिक सुखमा परिणत हुन्छ। जब साधक ध्यान साधनाको गहिराइतर्फ बढ्दै जान्छ, त्यस्तो स्थितिमा साधकले ध्यान साधनाको द्वितीय ध्यानको स्थिति प्राप्त गर्दछ। द्वितीय ध्यानको यस स्थितिमा साधकको मनमा उड्ने विभिन्न प्रकारका वितर्क अनि विचारहरू पनि क्रमशः क्षय हुँदै अन्ततः विचार र वितर्क उत्पन्न हुने प्रक्रिया नै समाप्त हुन्छ। साधनाका कारण यसरी मनमा तर्क, वितर्क र विचारहरू समाप्त हुँदा साधकको मनमा प्रीति, प्रमोद या साधना कालमा मनमा उत्पन्न हुने शान्ति र आनन्दका लहरहरू अनि देह सुखका अनुभूतिहरू झन्झन प्रगाढ हुन थाल्दछ। अथवा
द्वितीय ध्यानको स्थितिमा साधकको विचार वितर्क नष्ट भई मनमा प्रीति, देहमा सुख र समाधिको स्थिति मात्र शेष रहन्छ। अझ विस्तारमा सूत्र भन्छ, वितक्क विचारानं उपशमा अज्जतं सम्पसादनं चेतसो एकोति भावं अवितक्कं अविचारं समाविजन् इति सुखं द्वितीय ध्यानं उपसम्पज्य विहरति। त्यसरी नै तेस्रो या तृतीय ध्यान, जसमा सुख, एकाग्रता अर्थात् समाधि, जब साधकले साधनालाई निरन्तरता दिइरहन्छ, गम्भीर भएर अझ गहिराइमा लाग्दछ, तब सूक्ष्म अनुभवहरू हासिल गर्न थाल्दछ। यस्तो अवस्थामा साधना गहिरिँदै जाँदा साधकको मनमा उत्पन्न भएका प्रीति, प्रमोदका लहरहरू पनि क्रमशः पातलिँदै र छाटिँदै र बिलाउँदै जान्छन्। तृतीय ध्यानको यस्तो स्थितिमा साधकको मनमा प्रीति, सुखद अनुभूतिहरू लुप्त हुँदै गएर साधकमा अझै देह सुख र समाधिको अनुभूति शेष रहन्छ। यसरी देहमा हुने सुख र समाधि मात्र दुई अङ्गहरू शेष रहने यस तृतीय ध्यानको स्थितिमा साधक उपेक्षक, स्मृतिवान र दृष्टाधर्म सुखविहारी भने जस्तो स्थितिमा रहन्छ। स्मरण रहोस्, यो तृतीय ध्यानको सुखसहित विहार गर्ने अवस्था सुखद संवेदनाहरूका भोगबाट प्राप्त हुने सुख होइन, अपितु उपेक्षा वा समभावबाट उत्पन्न हुने सुख विहार हो। तृतीय ध्यानको स्थितिमा साधक आर्य स्थितिमा जान्छ र ध्यान गर्ने साधकले समानता र परिष्कृत जागरूकताहरूको अवस्था अनुभव गर्न थाल्दछ। प्रारम्भिक आनन्द र खुसी अझ क्षीण हुँदै जान्छ, मन अझ स्थिर र शान्त हुन्छ। यस विषयमा सूत्र भन्छ, तृतीय च विरागा उपेक्षको च विहरति सतो च सम्पजानो सुखं च कायेन पटिसंवेदेति यन्तं पर्या अचिक्खन्ति उपेक्षको सतीमा सुख विहारीति ततीयं ज्ञानं उपसंपज्य विहरति। चौथो या चतुर्थ ध्यान, एकाग्रता पालीमा या एकाग्रता मात्र केवल समाधि अवस्था। यो अवस्था गहिरो समता, शान्ति र मनका व्याकुलताहरू र छटपटीहरू ध्यानको तेस्रो अवस्थाको प्राप्ति पश्चात जब साधकले समाधि साधनालाई अझ निरन्तरता दिइरहन्छ, तब साधना झन्झन गहिरिँदै जान्छ र साधकमा देह सुखका अनुभूतिहरू वा संवेदनाहरू पुरै समाप्त भएर जान्छन्, जसका कारण साधकमा समाधिको अङ्ग मात्र शेष रहन्छ। समाधिको यस्तो स्थिति जहाँ समाधि या एकाग्रता, शुद्ध एकाग्रता, अचञ्चल मनको स्थिति अनि पूर्ण जागरूकताका कारण उत्पन्न हुने समाधिको बोध साधकमा भइरहेको हुन्छ। यसरी सम्यक समाधि साधनामा साधक चरणबद्ध रूपमा साधनामा प्रगति गर्दै गएर प्रथम ध्यान, वितर्क, विचार, प्रीति, सुख, एकाग्रतादेखि द्वितीय ध्यान, प्रीति, सुख, एकाग्रता अनि त्यसरी नै तृतीय ध्यानमा प्रवेश गर्दै सुख र एकाग्रता, अन्ततः चौथो ध्यान, जसमा मात्र समाधिको स्थितिमा साधक ध्यानमग्न हुन्छ। स्टिलनेस अफ द माइन्ड, यस शान्त छाल र लहरहरू बिनाको धुलो मैलो पात पतिङ्गर नभएको स्वच्छ र शुद्ध पानी भएको तलाउ जस्तो साधकको मन हुन्छ, जसका कारणले मनको दृष्टिबोध या स्पष्टता, क्ल्यारिटी अफ माइन्डको प्राप्ति पनि हुन्छ। खासमा गहिरो रूपमा दुःख पनि होइन, सुख पनि होइन, अदुःखम असुखमको स्थिति प्राप्त हुन्छ। यी कुराहरू सूत्रमा अझ विस्तृत रूपमा बताइएको छ। सुखस्य च पहान दुःखस्य च पहान पुब्बैव सोमनस्य दोमनस्यानं अत्थङ्गमा अदुःखमा सुखं उपेक्षा सति परिशुद्धिं चतुर्थं ज्ञानं उपसंपज्य विहरति। यी चार ज्ञान
या ध्यानहरू बाहेक पनि निराकार वा अरूप ध्यान या अरूप ध्यान या अरूप आयतन भनेर चिनिने अन्य 4 चरणका साधना विधिहरू पनि यसमा समावेश भएको हुन्छ। 8 प्रकारका ध्यान वा ध्यानमा यो बुझ्नु वा ध्यान दिनु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ कि ध्यानको प्राप्ति र बुझाइ पनि विभिन्न बौद्ध शिक्षा र परम्परा र तिनका अभ्यासकर्ताहरू बीच पनि फरक नै हुन सक्छ। तिनीहरू प्राय कति समर्पित भएर अभ्यास गरेका छन् अनि उसको लगन, एकाग्रता र चित्तको वृत्ति कस्तो छ त्यसमा भर पर्दछ। अरूप ध्यानका बारेमा बौद्ध धर्ममा 4 भौतिक वा रूप ध्यान र सँगसँगै 4 निराकार वा अभौतिक या अरूप ध्यानहरू समावेश छन्। यी निराकार ध्यानहरू भौतिक रूप र धारणाको दायराभन्दा बाहिर अवशोषणको गहिरो अवस्था मानिन्छ। प्रत्येक अरूप ध्यान मानसिक परिष्करण र चित्तको फैलावट, शुद्धि र अन्ततः विलय नै यसको प्रतिफलन हुन जान्छ। 5औं ध्यान आकाशन अन्यायतन अर्थात् इन्फाइनाइट स्पेस। यस ध्यानमा ध्यान गर्नेको मन वा चित्त अनन्त आकाशमा विस्तार हुन्छ। मनले असीमितता र फराकिलोपनको अनुभव गर्दछ। सीमा र सीमितताहरूभन्दा पर मन विस्तार हुन्छ। 6औं ध्यान या 6औं ध्यान विज्ञानन्यायतन या अनन्त चेतनाको स्थिति, इन्फाइनाइट कन्सियसनेस। यसमा 5औं ध्यान साधनामा जसरी मन वा चित्त अनन्तमा विस्तार भएको थियो, 6औं ध्यानमा विज्ञानन्यायतनमा भने आफूभित्र बोध गर्नेवाला जुन शुद्ध चेतना छ त्यो फैलिएर पङ्ख फिजाएर अनन्त चेतनाको अनुभव गर्दै एकाकार ब्रह्म भावको अनुभूति गर्दछ। जुन चेतनाको अनन्त फैलावद्वारा अन्तर सम्बन्ध र विश्व ब्रह्माण्डीय चेतनाको गहिरो अनुभूति हुन जान्छ। साधकलाई आफू या आफ्नो चेतना अनन्त विश्व ब्रह्माण्डमा फैलिएको बोध हुन्छ। 7औं ध्यान अकिञ्चन न्यायतन या शून्यताको अनुभूति या नथिङनेस। यस ध्यानमा असीम चेतनाको बोध फेरि हराएर शून्यताको स्थितिमा पुग्छ। दिमागले शून्यताको अनुभव गर्दछ। विविध प्रकारका अवधारणा र मानसिक संरचनाहरूबाट मुक्त हुन्छ अथवा कुनै पनि प्रकारको सामग्रीहरू, मनका विचार, भाव आदि सबै विलय भएर शून्यता, खाली एकटकको स्थिति रहन्छ। 8औं ध्यान नैव संज्ञा न संज्ञायतन, नाइदर परसेप्शन नर नो परसेप्शनको स्थिति। यो गहिरो निराकार ध्यान हो जहाँ शून्यताको बोध पनि समाप्त भएर जान्छ र गहिरो स्थिरता र सूक्ष्मताको अवस्थाको प्राप्ति हुन्छ, जहाँ संज्ञा या भेदहरू पनि हुँदैन र कता कता फेरि छुट्याउने, बोध गर्ने, लेबल लगाउने जस्तो संज्ञाका कार्यहरू छ जस्तो पनि हुन्छ। चेतना या बोधको सूक्ष्म भावना मात्र यसमा बाँकी रहन्छ। रूप ध्यानदेखि निराकार ध्यानसम्मको प्रगति सामान्य संवेदना र अनुभवहरूको परिशोधन हुनुको साथै आफ्नै अन्तर्जगतको यात्राको प्रतिनिधित्व गर्दछ। यी निराकार ध्यानहरूलाई ध्यानको उच्च र उन्नत अवस्था मानिन्छ, जसलाई असाधारण एकाग्रता, एक्सट्रिमली वन पोइन्टेडनेस वा एपेक्स माइन्ड या पिनाकल माइन्ड अनि साथमा अन्तर्दृष्टि, इन्साइट को स्थिति प्राप्त हुन्छ। साधकलाई बौद्ध शिक्षाहरूमा चेतना, कन्सियसनेस अनि अनन्तता, इन्फाइनाइट स्टेट र वास्तविकता, रियालिटी बीच गहिरो अन्तर्दृष्टि या डिपर अन्डरस्ट्यान्डिङ या डिपर इन्साइट या भावनामय प्रज्ञा, एक्सपिरियन्शियल विस्डम अनुभूतिसँग सम्बन्धित हुन्छन्। यी 8 प्रकारका ध्यान भावनाको गम्भीरतापूर्वक साधनामा रत ध्यानी साधकलाई अन्तमा
एकमुष्ट रूपमा प्राप्त हुन जाने लाभांश या बोनस बनेको संज्ञा वेदयित निरोध, अर्थात् संज्ञा पनि वेदना पनि निरोध हुन जान्छ। सिजेसन अफ पर्सेप्सन, फिलिङ्स। अन्तमा उपरोक्त 8 तहका ध्यान चरणहरू र विपश्यना अभ्यासहरू बौद्ध ध्यान साधनाका अभिन्न अङ्गहरू हुन्। समाधिका 8 चरणहरूले एकाग्रता र अवशोषणलाई जोड दिन्छ भने विपश्यना ध्यान भावनाले वास्तविकताको प्रकृतिमा वा सचेतना, अवेरनेस र अन्तर्दृष्टि, इन्साइटमा ध्यान केन्द्रित गर्दछ। यी अभ्यासहरू प्राय एक अर्कामा पूरक हुन्छन्। यी दुवै चरणका या दुवै प्रकारका ध्यान साधना विधिहरूले मनलाई वा चित्तलाई शुद्ध गर्ने र संस्कारहरू क्षय गर्ने कार्यमा साधकलाई सहयोग गर्दछ। वरिष्ठ र गम्भीर साधकहरूले यी दुवै प्रकारका ध्यान साधना विधिहरूको सम्यक रूपले अभ्यास गर्नुपर्दछ। आजलाई यति।